आज चाहिँ हामीले गोलगप्पे हिन्दीमा नेपालीमा त पानी पुरी पछाडिको मान्छे बोलो Hey guys, welcome to my YouTube channel. आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेछौँ 10-10वटा छ हैन कसले छिटो खान्छ त्यसलाई निदरमा ट्याप ओके गुड लक टु अस हैन वेट रेडी कम्फर्टेबल अब बनाउनु पर्यो नि त हैन आफुलाई कस्तो बनाउ गाइस कसो गर्ने सो हाम्रो अलरेडी रेडी छ हैन यहाँ मसलाहरु लगाएर आलुहरु जस्तो जस्ट पानी गरेर खानु मात्रै हो सो रेडी सेट गो मेरो त स्लो भयो नि पानीपुरी जाने नि लाग्ने रह भयो के गर्ने सबै ओसिना Really good. No, go. Just last one. Yay guys मैले खाइसके हैन अलमोस्ट लाइक पुति मैले अलमोस्ट मैले लिटली इन्जोय गर्दै खाइरहेछ कस्तो नन माइनर क्ल्याप फर मी गाइस थ्यांक यू गाइस थ्यांक यू मेरो कम्पिटिसन कस्तो पातरा होला हम चाहियो सँगै दसमा दोले भन्ने खाइ चाहियो ब्लाइन्ड गर्नु पर्यो ब्लाइन्ड थ्यांक यू फर वाचिङ गाइस प्लिज कमेन्ट and subscribe. यस आजै मात्रमा मेरो भिडियो हेर्दै जानु like, share and subscribe. Okay. बोले Background धेरै मजा छ